भोइस। नमस्कार। सूचना, जानकारी र मनोरञ्जनको त्रिवेणी, विविधता बीच एकता, इन्डिजिनस टेलिभिजन र आइटिभी नेपालको समाचारमूलक कार्यक्रम इन्डिजिनस भोइसमा तपाईलाई स्वागत छ। साथमा छु म डोल्मा शेर्पा। स्वतन्त्र सामाजिक सञ्चार संस्था इन्डिजिनस मिडिया फाउन्डेसनले उत्पादन गरेको यो समाचारमूलक प्रस्तुति इन्डिजिनस भोइस कार्यक्रम हो। यस कार्यक्रम मार्फत केही विश्लेषणात्मक समसामयिक सामाजिक सन्दर्भ र ताजा जानकारीहरू प्रस्तुत गर्दै आएका छौँ। यस क्रममा आजको कार्यक्रममा काठमाडौँ धोबीखोला करिडोरमा स्थापित भद्रघले सेवा सदनको संरचना महानगरपालिकालाई हस्तान्तरण गर्न संस्थापकहरू तयार हुँदाहुँदै डोजर लगाएर भत्काएको आरोप, आधा संरचना भत्काएपछि उच्च अदालतको आदेश। 1 नम्बर प्रदेशमा जारी पहिचानको आन्दोलनको विषयले संयुक्त राष्ट्रसङ्घको 16औं विज्ञ संयन्त्रमा प्रवेश पायो, मानव अधिकारको उल्लङ्घन गर्दै सैन्यकरण गर्न खोजिएको टिप्पणी। आगामी अगस्त 9 तारिखमा विश्व आदिवासी दिवस मनाउने विशेष तयारी, आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जी लामा शेर्पाको अध्यक्षतामा मूल समारोह समिति गठन। ललिता निवास जग्गा प्रकरणमा व्यवसायी मिनबहादुर गुरुङ लगायतलाई पूर्व आग्रह साँधेर दुःख दिन खोजेको गुरुङ सङ्घ संस्थाका प्रतिनिधिहरूको आरोप, रिहाई गर्न अपिल। संस्कृति तथा पर्यटन मन्त्री सुदन किराती भन्नुहुन्छ, 100 केजी सुन काण्डमा भरिया होइन, मालिक पक्राउ पर्नेछन् लगायतका समाचार तथा विश्लेषणात्मक सामग्री प्रस्तुत गर्नेछौँ। इन्डिजिनियस भोइस। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 स्थित देवीनगरमा स्थापित सामाजिक सेवामा समर्पित भद्राकुमारी घले सेवा सदनले निर्माण गरेको भौतिक संरचनाहरू महानगरपालिकाले आंशिक नष्ट गरेको छ। सेवा सदनले सार्वजनिक जमिनमा बिना अनुमति भवन बनाई भोग चलन गरेको भन्दै डोजर लगाएर सदनको 5 वटा पक्की भवन मध्ये 2 भवन भत्काएर नष्ट गरेको छ। भद्राकुमारी घले सेवा सदनकी संस्थापक पूर्व मन्त्री भद्राकुमारी घलेले महानगरलाई त्यहाँका संरचना नष्ट नगरी महानगरलाई नै सञ्चालन गर्न आग्रह गर्दा समेत सुनवाई नभएको गुनासो गर्नुभयो। आफू समेत महानगरपालिकाका नगर प्रमुख बालेन्द्र शाहलाई सो सन्देश लिएर भेट्न जाँदा समय नपाएको 93 वर्षीय घलेले दुखेसो गर्नुभयो। अस्तिको दिन उहाँ 4-5 घण्टा बसेर आएपछि अब यिनीहरूले भत्काउने नै रहेछन्, भेटसेट नदिएपछि भनेपछि मैले निदो गरेँ कि अब त्यो दिने नगरलाई नै दिने भनेर मैले निदो गरेर म आएँ। पछि अध्यक्षहरू जानुभएछ, स्टे अर्डर सडर लिएर आएको रहेछ। त्यसले अलिकति अब त्यहाँ गएर उहाँलाई हामी दिने पक्षमै थियौँ। सरसल्लाहले लिए धेरै राम्रो हुन्थ्यो नि, मेलमिलापै हुन्थ्यो, सब थोक हुन्थ्यो। उहाँले भेटाइदिनु भएन, हामी त्यसै फर्केर आयौँ। त्यसै फर्केर आएर अनिखेरि मैले अध्यक्षहरूलाई सुनाएँ। तैपनि उनीहरूले अब पहिले निवेदन लगाइसकेको हुनाले, वकिलहरू लगाएको हुनाले एउटा संस्थाको अध्यक्षले गर्नुपर्ने काम कर्तव्य उहाँले गर्नुभयो। मैले 3-2.5 वर्ष पहिले नै अध्यक्ष पद सुम्पेको रिटायर्ड जर्नललाई 8 गते बोलाएको छ अघि। त्यो स्टे अर्डर आएपछि उनीहरूले छोडिदिएको छ, छोडेर गएको छ अघि। अब 8 गते त्यहाँ जम्मा होलान्, छलफल गर्लान्। मैले चाहिँ अध्यक्षलाई भने अब हामीले सुम्पिदिने उनीहरूलाई नै सुम्पिदिने भनेको छु। त्यो सब झुटो हो बाबु। त्यसै जबरजस्ती भन्नु त सरकारी जग्गा, मेरो रेसन पास गरेको कागजले सरकारी जग्गा मैले हडप्ने हो भने 40-50 बिघा हडप्छु त्यहाँ। त्यो सुकुम्बासी टोल त्यो सबै जान्छ बाबु, मेरोमा आउँछ। पश्चिम धोबीखोला, दक्षिण धोबीखोला छ मेरो चौहद्दी। पुनरावेदन लेखे के भन्छन्, सर्वोच्चमा नि मुद्दा चलेको छ। अब यो सबै कुरा गर्नलाई उहाँ कहाँ गएको थियौँ, उहाँले भेट दिनु भएन। नदिएपछि मैले सोचेँ अब नछोड्ने रहेछ यिनीहरूले भनेर अनिखेरि छोड्ने निधो गरेँ, आत्माले छोड्ने निधो गरेर अनि आएँ म। पहिले अब त्यत्रो कठिनाइमा, त्यत्रो सङ्घर्षमा बाबु त्यत्रो संस्था बनाएँ। 1 पैसा कुनै व्यक्तिसँग लिएको होइन, सरकारसँग 1 पैसा लिएको होइन, डोनरहरूसँग 1 पैसा चन्दा लिएको होइन। सब
आफ्नो बलबुतामा सबै काम गरेको हो भने अब के को चाहियो? एक एक हल अनि एउटा एउटा कोठा बनाउँछु, एउटा एउटा कोठामा स्टाफ बस्छ, त्यही रेखदेख गर्ने स्टाफहरू। अब के कति पैसा आउँछ मेरो? अब 2 बिघा 4 कट्ठा जमिन उहाँ छ गाउँमा, अनि एउटा हल त यो मेलेम्चीको प्रधान पञ्चको छोराहरूले बनाउँछ। 1 करोड जति खाछ तिनीहरूले, त्यो गर्छ। अनि त्यसबाट यताउति यसो उसो गरेर 2 बिघा 4 कट्ठा जमिन गाउँमा छ, त्यो बेच्छु। त्यो बेचेर अनि बनाएर टाकटुक पार्छु, यसो उसो गर्छु। महानगरलाई आफूले भित्री आत्माबाटै सो स्थान दिइसकेको घलेले बताउनुभयो। उहाँले महानगरले ल्याएको सामानहरू आफै बसेको घर मैतीदेवीमा पुस्तकालय, सङ्ग्रहालय र आर्ट ग्यालेरी बनाएर राख्ने बताउनुभयो। धोबी खोला करिडोरमा पर्ने 5 रोपनी 12 आना जग्गा ओगडेको भद्रकुमारी सेवा सदनभित्र भद्र घले सङ्ग्रहालय, भीमार्जुन घले स्मृति पुस्तकालय, भद्रकुमारी घले शिक्षा सदन, भद्र घले बालगृह, प्रौढ कल्याण सङ्घ, बौद्ध गुम्बा लगायतका संरचनाहरू रहेका छन्। ती संरचनाहरू मध्ये सडक किनाराका पसल, कवलहरू र आश्रमहरू महानगरले डोजर लगाएर भत्काइसकेको छ। भवन तथा संरचना भत्काउने कार्य भइरहेको समयमा उच्च अदालत पाटनबाट काठमाडौँ महानगरपालिकाको कार्य रोक्न आदेश आएपछि महानगरले त्यहाँको बाँकी संरचना भत्काउनबाट पछि हटेको थियो। उच्च अदालत पाटनले साउन 8 गतेसम्मको समय अवधिसम्म त्यहाँ रहेको संरचनाहरूलाई नष्ट नगर्न आदेश दिएको छ। अदालतको आदेशपछि महानगर र सदनका समिति बीचको छलफल साउन 8 गते बस्नुपर्ने अधिवक्ता केशव भट्टराईले बताउनुभयो। उहाँले महानगरले कानुनमाथि टेकेर आफ्नो कामहरू गर्दै आएको आरोप लगाउनुभयो। अदालतबाट रोक्न आदेश पत्र आइसकेपछि पनि काम रोक्न नमानेको बताउनुभयो। प्रथम त महानगरले जुन कुरा गरिरहेको छ त्यो चाहिँ आफैमा चाहिँ एकदमै यो भ्रष्ट नगर्ने पर्ने खालको चिज हो। किन भन्दाखेरि सर्वप्रथम हामीले उहाँहरूसँग यो स्टे जानुभन्दा अगाडि हामीले चाहिँ उहाँहरूसँग संवाद गर्न गयौँ। हामी संवाद गर्न जाँदाखेरि हामीले ज्ञापन पत्र लिएर गयौँ। ज्ञापन पत्रमा चाहिँ हामीले के भन्यौँ भन्दाखेरि यो अहिले तत्कालको लागि यहाँ स्कुलहरू रन भइरहेछ, म्युजियमहरू छ, सङ्ग्रहालयहरू छ, त्यसपछि गुम्बाहरू बनिरहेछ। अहिले तत्कालको लागि यो अदालतमा सर्वोच्च अदालतमा चाहिँ यो विचाराधीन मुद्दा चलिरहेको छ। अहिले केही समयको लागि चाहिँ हामीले अदालतबाट यही तपाईँको भदौ 24 गतेको हाम्रो पेशी छ सर्वोच्च अदालतमा, त्यो दिनसम्मको लागि चाहिँ कुर्दिनु होला। त्यो दिन जुन दिन सर्वोच्च अदालतले हामीलाई जे भन्छ हामीले चाहिँ त्यो चिज चाहिँ हामीले गर्छौँ भन्ने खालको ज्ञापन पत्र लिएर गइयो। जाने क्रममा त्यो ज्ञापन पत्र दर्ता पनि भइसक्यो र हाम्रो भद्रकुमारी दिदी उहाँ स्वयं पनि गएर त्यहाँ भेट्न खोज्दाखेरि पनि बालिनजी चाहिँ भेट्न खोज्नु भएन। उहाँ भेट्न खोज्नु नै भएन कि उहाँले वेट चाहिँ गराउनु भयो, उहाँले वेट गराउनु भयो तर भेट्न चाहिँ चाहनु भएन। त्यो भइसकेपछि ल अब हामी के गर्ने त, हाम्रो अन्तिम विकल्प भनेको चाहिँ हामीले अब निषेधाज्ञाको लागि मुद्दा हाल्नै पर्यो भन्ने खालको अध्यक्षज्यू दीपक गलेजीले पनि भन्नुभयो र लगायत सबैले भनिसकेपछि हामीले तुरुन्तै रातोरात हामीले ड्राफ्ट गऱ्यौँ, हामीले मुद्दा हेऱ्यौँ, हामीले मुद्दामा भएका मिसिलभित्र राख्ने सबै संलग्न गऱ्यौँ, हामीले प्रमाणहरू सबै जुटायौँ। प्रमाण जुटाइसकेपछि हामीले त्यो दिन पनि हाम्रो मुद्दा दर्ता हुन्छ कि हुँदैन भन्नेमा हामी अनुहाल थियौँ र मुद्दा दर्ता भयो 1 दिन अगाडि। र मुद्दा दर्ता भइसकेपछि भोलिको दिनको चाहिँ पेशी चढ्दैन भन्ने खालको हामीले इन्फर्मेसन पायौँ। किन चढ्दैन त भनेर यसो हामीले उच्च अदालत पाटनमा हालेका थियौँ र उच्च अदालत पाटनमा हामीले हाल्दाखेरि चाहिँ भोलि यो सर्भर पनि बिग्रेछ, हाम्रो सर्भर भोलि पेशीमा नचढ्न पनि सक्छ भन्ने खालको एकदमै हामीलाई एकदम टेन्सन नै भइरहेको थियो हामीलाई। तर पनि यद्यपि यताउति गरेर लगभग 1:30 बजेसम्म चाहिँ लगभग पेशी चढ्यो। यता 1:30 बजेतिर पेशी चढिरहेछ र हामीले जुन डकुमेन्ट त्यहाँ प्रस्तुत गरेका थियौँ त्यही डकुमेन्ट चाहिँ हामीले यहाँ दीपक घलेजी हाम्रो अध्यक्षज्यूलाई पनि हामीले राखेका थियौँ र हामीले के भनेको थियौँ भने महानगरपालिका जब आउँछ हजुरहरूले यो डकुमेन्ट देखाइदिनु होला, अहिले मुद्दा चलिरहेछ, मुद्दाको 2 बजेसम्ममा टुङ्गो लाग्छ, 2-3 बजेसम्म टुङ्गो लाग्छ, 2-3 बजेसम्म चाहिँ एकछिनको लागि होल्ड गरिदिनुहोस् भन्ने खालको प्रतिक्रिया चाहिँ गर्नु होला भनेर मैले उहाँहरूलाई भने। एउटा टिम यहाँ बस्यो, अर्को टिम हामी त्यहाँ बहस गर्नेतिर हामी लाग्यौँ। बहस गर्ने क्रममा हाम्रो माननीय न्यायाधीश श्री श्यामजी प्रधानको बेन्चमा पर्यो
र हामी 4 जना लगायत चाहिँ हामी बसतिर लाग्यौँ। हामी बस गर्ने क्रममा हामीले के खबर पायौँ भने अब सुरु भयो, डजर आउन थाल्यो भन्ने खालको हाम्रो परिस्थिति सृजना भयो। त्यो हुने क्रममा हामीले छिटो बहस पनि सकायौँ। लगभग जजेसले पनि हामीलाई एकदमै धेरै प्रश्नहरू तेर्साउनु भयो। प्रश्नहरू तेर्साउने क्रममा चाहिँ कतिपय अवस्थामा चाहिँ हामीलाई पनि कतिपयलाई चाहिँ हामीले पनि आन्सर दिन सकिरहेको थिएनौँ, किनभने त्यस्तो जटिल खालको मुद्दा भएको। त्यही यद्यपि हामीले आफ्नो प्रमाणहरू राख्यौँ। प्रमाण राखिसकेपछि उहाँहरूले पनि बुझ्नुभयो कि यो प्रमाण चाहिँ अलिकति वेट भएकै प्रमाणहरू रहेछ भन्ने खालको बुझ्नु भएन त्यो त थाहा भएन, किन त्यतिखेर चाहिँ हामीलाई थाहा हुँदैन। जब हामी बेन्चमा हामीले बहस गरिराख्ने क्रममा स्टे दिन्छ कि दिँदैन भन्ने कुरा हामीलाई अनुहारले हुन्छ, हामीलाई थाहा नै हुँदैन। बस सकायौँ। तुरुन्तै अब फिल्डमा आउँदाखेरि अब त्यहाँबाट यहाँ पाटनबाट यहाँ आइराख्ने क्रममा चाहिँ बाटोमा ठ्याक्क पुग्दाखेरि भत्काइसकेको रहेछ, सुरु गरिसकेको रहेछ। उहाँहरूले सबै त्यहाँ अन्तिमसम्म पुगिसक्नु भएको रहेछ र अन्तिमसम्म पुग्ने क्रममा मैले बाटोमा थाहा पाएँ कि हामीलाई स्टे जारी भयो भनेर, अन्तरिम आदेश जारी भयो भनेर थाहा पाइयो। र थाहा पाउँदा मैले तुरुन्तै उहाँहरूलाई चाहिँ के भने, मलाई तुरुन्तै यो मोबाइलमा मलाई पठाइदिनुहोस् र त्यो डकुमेन्ट सिधै लिएर आउनुहोस्, यहीँ फिल्डमा पनि लिएर आउनुहोस् र एक टिम चाहिँ महानगरीयमा पनि जानुहोस् भनेर हामीले त्यसरी भन्यौँ। त्यो भनिसक्दाखेरि यहाँ हाम्रो राजु पाण्डेजी हुनुहुन्थ्यो र म सिधै राजु पाण्डेजीसँगै गएँ। सिधै म अरू कहीसँग कुरा गरेन, सिधै राजु पाण्डे सरसँग चाहिँ रिक्वेस्ट गरेँ मैले, राजु पाण्डे सर यो हेर्नुहोस्, हामीले भर्खर तुरुन्तै हामीले चाहिँ बहस गरेर भर्खर आइरहेको छु। म अलिअलि अनफ्रेस पनि छु, हिजो तपाईँले मिडियाहरूमा पनि देख्न सक्नुहुन्छ, धेरै अनफ्रेस हुँदै आइसकेपछि मैले उहाँलाई विनम्र अनुरोध चाहिँ के गरेँ भने, पाण्डे सर स्टे आइसक्यो, कृपया यो रोकिदिनुहोस् भन्दा पनि हामीले यस्तो कुरा मान्दैनौँ, आधिकारिक पत्र नै चाहिन्छ हामीलाई। अनि मैले भने पत्रको लागि त तपाईँले यहाँ बिजुली पोल सबै टुटिसक्यो, मैले प्रिन्ट कसरी गरेर लिएर आउनु, यहाँ मोबाइलमा हेरिदिनुहोस् न भने। अहिले टेक्नोलोजी जस्तोको जमानामा मोबाइलमा हेरेर उहाँले पनि मान्नु भएन, मोबाइलमा हेर्नु भएन। ल हामी ठिक छ प्रिन्ट आउट गरेर लिएर आउँला भनेर प्रिन्ट आउटसम्म हामीले गर्न जाँदाखेरि त्यतिखेर पनि कागज तपाईँको त्यतिखेर मिडियाहरूले सबैले थाहा पाइसक्नु भएको थियो। मिडियाहरूलाई मैले सर्कुलेट पनि गरिदिइसकेको थिएँ, मिडियाहरूले पनि पढेर बकाइदा स्टे अर्डर आइसक्यो, स्टे अर्डर आउँदा पनि किन रोकिरहनु भएको छ भन्ने खालको भन्दा पनि राजुजीले चाहिँ त्यो नमानिसकेपछि चाहिँ अन्तत आएर चाहिँ हाम्रो वारिस आउनुभयो, वारिसले लिएर आउनुभयो अनि हामीले थमाएपछि उहाँले रोक्नुभयो। तर यो चाहिँ अब यस्तो हो, अब स्टे भइरहेको छ, मुद्दा चलिरहेको छ भन्दा जानी महानगरपालिकालाई पनि विपक्ष बनाएर हामीले मुद्दा गरिरहेको क्रममा चाहिँ यसरी जुन तरिकाले महानगरपालिकाले गर्यो यो आफैमा चाहिँ इलिगल हो। यो आफैमा यो एकदमै इलिगल, यसलाई भ्रष्ट गर्ने खालको नै परिस्थिति हो। र हामीले यो भनेको छैनौँ कि महानगरले गरेको कार्यहरू चाहिँ गलत छ, कहिले पनि भनेको छैनौँ। महानगरपालिकाले या त बालेनजीले गरेको कार्यहरू एकदमै ठिक छ, म आफै पनि उहाँको प्रशंसक नै हुँ। तर सबै चिजहरू ड्यू प्रोसेसमा हुनु पर्यो, कार्यविधि छ, सबै चिजको कार्यविधि छ, फोड्ने पनि कार्यविधि छ, बनाउने पनि कार्यविधि छ, हैन। यी सबै चिज चाहिँ उहाँले अपनाउनु भएन। उहाँले भन्नुहुन्छ हामीलाई चाहिँ तपाईँलाई नोटिस दिएको थियो, 3 दिन नोटिस दिएर, त्यो पनि भर्बली नोटिस दिएर हुन्छ त? तपाईँको मौखिक दिएर हुँदैन नि, तपाईँले कागज दिनु पर्यो, तपाईँ कति बेर चाहिँ आउनु भएको छ, तपाईँले कतिखेर फोड्नु भएको छ, कतिखेर जानुभयो, यी सबै रेकर्ड त मिडियाले त राख्नु भएको छ। तर उहाँहरूले गर्नुपर्ने कुरा हो कि होइन? महानगरपालिकाले यी चिजहरू गर्नुपर्छ कि पर्दैन? विकास गरिरहनु भएको छ भन्दैमा कार्यविधि नै नअप्नाइकन विकास गर्ने, कार्यविधि नै नअप्नाइकन बिल्डिङहरू तोडफोड गर्ने। र उहाँहरूले बुझ्नुपर्ने कुरा चाहिँ कहाँनिर जरुरी छ भन्दाखेरि यो सदन आफैमा सरकारी भन्दा पनि यो सामुदायिक हो, होइन। यो केही जग्गा भद्रकुमारी घलेको नाममा बकाइदा छ लालपूर्जा सहित, र केही जग्गा अहिले विचाराधीन अवस्थामा मालपोत कार्यालयमा चाहिँ यो संस्थानको नाममा चाहिँ गरिपाउँ भनेर निवेदन गएको छ र त्यो निवेदनमा अझै कारबाही भएको छैन। त्यो निवेदन अझै पनि विचाराधीन अवस्थामा मालपोतमा पनि छ र त्यही मुद्दा कसैले हामीलाई सर्वोच्च अदालतमा रिट हालेकोमा पनि त्यो अहिले विचाराधीन 24 गते चाहिँ पेशी छ र त्यो 24 गतेमा के हुन्छ, अदालतले के भन्छ र यता मालपोतले के भन्छ भनेपछि थाहा पाइसकेपछि बल्ल महानगरपालिकाले चाहिँ आफ्नो एक्सन गर्नुपर्ने थियो। यसरी एक्सन गर्दाखेरि चाहिँ कस्तो भयो भने यो अलिकति अराजक तरिकाले गरेको हो कि अलिकति एनआरकी हो कि यहाँ चाहिँ उहाँको पपुलारिटीको लागि चाहिँ गर्दै हुनुहुन्छ कि भन्ने खालको चाहिँ भ्रम चाहिँ हामी एज ए लयर र हामी एज ए व्यवसायी
यो चाहिँ अलिकति हामीलाई चाहिँ दुःख लागेको छ। भद्राघले सेवा सदन व्यक्तिको भन्दा पनि सामाजिक र सामुदायिक संस्था हो। यो संस्थाले व्यक्तिगत नाफा आर्जन गर्न भन्दा पनि सामाजिक हितका लागि कार्य गर्दै आएको समितिका अध्यक्ष दीपक घलेले बताउनुभयो। होइन, यो चाहिँ खास वास्तविक कुरा के छ भनेदेखि भने 20 साल कि 22 सालमा चाहिँ भद्राकुमारी घलेज्यूले राजा महेन्द्रको हुकुम प्रमाणित स्वीकृति लिएर हुकुम प्रमाणितबाट कृषि फार्म सञ्चालन गर्नुभएको। उहाँले कृषि फार्म सञ्चालन गर्न खास उद्देश्य चाहिँ अब उहाँको विधान हेरेरै सबै भने पनि स्वाभाविक हुन्छ। तपाईँहरूले अब मैले खास भन्नुपर्दाखेरि त्यतिखेरका अब यो दलित वर्ग, त्यसपछि या त उत्पीडन वर्गका कमजोर परिवारका छोराछोरी जसले पठन पाठन गर्न नपाएको व्यक्तिहरूलाई 12 कक्षासम्म पढ्ने पठन पाठन गराउने उद्देश्यले उहाँले के गर्नुभयो त पहिले स्कुल पनि स्थापना गर्ने उहाँको उद्देश्य थियो। अनि ती विद्यार्थीहरूलाई स्कुलमा भर्ना गरेर त्यहाँबाट आएका आय अर्जन जस्तै 5000 बङ्गुर पालेको भन्ने मैले सुने उहाँले। त्यसपछि गाईबस्तु पाल्नुभयो, माछा पालन गर्नुभयो, कुखुरा पालन गर्नुभयो। त्यसबाट आएको आय अर्जनबाट चाहिँ उहाँहरूलाई अब पठन पाठन गर्ने एउटा सुविधा दियो र त्यही पठन पाठनको सिलसिलामै उहाँलाई फेरि रोजगारी पनि दियो। उहाँले आफूले दिएको रोजगारीबाट उहाँहरूलाई चाहिँ उहाँहरूको उत्थान होस्, राम्रो होस्, संरक्षण होस् भन्ने उहाँको उद्देश्य अनुरूप उहाँले चाहिँ त्यसरी चाहिँ लिजमा लिएर जग्गा के अरे फार्म खोलेको। त्यसपछि 42 सालमा चाहिँ आएर उहाँले चाहिँ यो जुन चाहिँ जग्गा थियो, जुन जग्गामा लिजमा लिएको जग्गा मध्ये चाहिँ 2 रोपनी जग्गा चाहिँ उहाँले चाहिँ हेरामान महर्जन भन्ने व्यक्तिसँग चाहिँ खरिद गर्नुभयो र हेरामान महर्जनले भोगचलन गर्दै आएको जुन लिजको जग्गा पनि खरिद गर्नुभयो। त्यो चाहिँ खास भन्यो भने उहाँको बाबुबाजेले भोगचलन गर्दै आएको जग्गाहरू छ। तर त्यो जग्गा चाहिँ लाल पूर्जा थिएन। त्यो लाल पूर्जा लिने क्रम चाहिँ 2062 सालमा उहाँले प्रक्रियागत रूपमा चाहिँ मालपोत कार्यालयमा पनि सब लेखापढी भइसकेको, त्यसबाट पनि स्वीकृति भइसकेको, त्यसपछि नापी विभागबाट पनि स्वीकृति भइसकेको, नापी आएर सबै मुचुर्गा उठाइसकेको, वडा कार्यालय जानकारी भएको, त्यसपछि आएर भूमि सुधार मन्त्रालय जानकारी भएको। सिर्फ सुकुम्बासी आएको बेलामा परेको हुनाले नेपाल सरकारले नै त्यतिखेर चाहिँ बन्द गर्ने अवस्थामा पर्दाखेरि लाल पूर्जा चाहिँ रोका भएर बसेको। अब अहिले चाहिँ लाल पूर्जा लिने क्रम चाहिँ गर्दा गर्दै अब कतिपय कुराहरू अब सायद उहाँको बुढी मान्छे भएको हुनाले उहाँले एक्लै चाहिँ प्रायोरिटी गर्न नसकेको हुनाले उहाँले चाहिँ समयमा लिन सक्नु भएन। अब यही जग्गा चाहिँ अहिले चाहिँ सुन्नमा आउँदा अहिले हामीलाई के छ भनेदेखि एउटा व्यक्तिले एउटा चाहिँ के अरे शान्ति चौधरी भन्ने 65 वर्षको चाहिँ एउटा यही घरमा हाम्रो यही भद्राकुमारी घले सेवा सदनमै अब वासस्थान आश्रित परिवारको वासस्थानमा उहाँ बस्नुभएको छ। उहाँले चाहिँ मुद्दा दिनुभयो भद्राकुमारी घले सेवा सदन र भद्राकुमारी घलेलाई र म अहिले आएको अध्यक्षलाई पनि मुद्दा दिनुभयो कि यो सार्वजनिक गराइ पाऊँ भनेर सर्वोच्च अदालतमा मुद्दा दियो। र त्यसपछि यार यो सर्वोच्च अदालतमा यो जग्गा सार्वजनिक जग्गा हो कि होइन त भनेर विचाराधीन अवस्थामा छ, मुद्दा चलिरहेको छ। अब यही अवस्थामा अब भन्नुपर्दाखेरि नगरपालिकाले आएर भत्काउन औचित्य छ कि छैन भन्ने चिज चाहिँ नगर प्रमुखजीले पनि बुझ्नुभयो होला, अब जनमानसले पनि बुझ्नुहुन्छ होला, अब पत्रकार बन्धुजीहरू तपाईँहरूले पनि बुझ्नुहुन्छ होला। कतिवटा चाहिँ तपाईँहरूको फरक फरक विधामा चाहिँ सञ्चालन भइरहेको छ? अब यो भद्राकुमारी घले सेवा सदनमा हामीसँग चाहिँ 18-19 वटा चाहिँ भातृ संस्थाहरू छ। अब मुख्यहरू के छ भनेदेखि पनि यहाँ यो 5 तल्ले बिल्डिङमा चाहिँ यो जहाँ चाहिँ पहिला गाईगोठो, यो गाईगोठो र भान्साघर हो। यो भान्साघरमा उहाँले चाहिँ निर्माण गरेर यहाँ अहिले पुस्तकालय सञ्चालन छ, अनि चाहिँ सङ्ग्रहालय सञ्चालन छ। त्यसपछि आएर माथि चाहिँ आर्ट ग्यालेरी, ललित कला ग्यालेरी छ। त्यसपछि माथि आएर चाहिँ सहकारी ऋण तथा बचत सहकारीमा अहिले चाहिँ केही कारणले गर्दाखेरि त्यो चाहिँ बन्द भएको छ। र यहाँ यो तल चाहिँ यहाँ चाहिँ नेत्र वैकल्पिक विद्यालय छ। त्यसपछि आएर यहाँ शिखर वाचनालय भन्ने पनि छ र प्रौढ शिक्षा पनि यहाँ चाहिँ के अरे चाहिँ जुन चाहिँ के अरे पढ्न नजान्ने आइमाईहरूलाई उहाँहरूलाई चाहिँ लेखापढी गराउने प्रगति नेपाल पनि यसै विस्तारमा छ। र अर्को कुरो यो विद्यालय देखिरहनु भएको छ पछाडिपट्टि तपाईँहरूले, विद्यालय 10 कक्षासम्म 160देखि 70 विद्यार्थीहरू छन्, जसमध्येमा चाहिँ 47जना विद्यार्थीहरू छात्रावास यही चाहिँ भद्राघले सेवा सदनले उपलब्ध गराएको के अरे भवनमा बस्नुभएको छ। र त्यसपछि आएर चाहिँ 30-35 जना चाहिँ विद्यार्थीहरू छात्रवृत्ति पाएर यहाँ अध्ययनरत छन्। त्यसमा छात्रवृत्ति अध्ययन गर्ने भनेको अब भनौँ न अब चाहिँ गरिबका अलि चाहिँ कमजोर असहाय परिवारका बच्चाबुच्चीहरू जसका बाबुआमा छैनन्, अनाथालयको बच्चाहरू छन्, त्यो बच्चाहरू पनि यही यसै स्कुलमा पढ्छन्। र चाहिँ त्यसको साइडमा चाहिँ एउटा हामीसँग के छ भनेदेखि पनि यो आश्रित परिवार आवास त्यो छ। त्यसमा चाहिँ 50-60 जना चाहिँ पहिलादेखि नै यो सेवा सदनमा आबद्ध भएका
केही वृद्धहरू जसलाई हामीले पेन्सन पनि दिन्छौँ, उहाँहरू बस्नुभएको छ। एकल महिलाहरू, एकल परिवारका केही सन्तानहरू, त्यसपछि आएर जसको घरबार बिन छन् त्यस्ता व्यक्तिहरू चाहिँ त्यो घरमा बस्छ। र चाहिँ अर्को सामरी घले, उहाँको जुन चाहिँ भद्रकुमारी घलेज्यू, उहाँ चाहिँ सामरी घलेको उहाँ गोत्रको चाहिँ के अरे हुनुहुन्छ, हाम्रो दाजु भएको त्यहाँ त्यसको पनि यहाँ चाहिँ उहाँले सर्टेन स्थान दिएको छ। त्यहाँ पनि एउटा चाहिँ सामरी घले समाज सञ्चालन भएको रहेछ। र त्यसको सर्टेन इलाकामा यतापट्टि यहाँ आउँदाखेरि गुम्बा छ। यो गुम्बा चाहिँ के भन्छ भने नेपाल काठमाडौँ उपत्यका तमु समिति भन्ने गुम्बा छ, जसलाई चाहिँ 5 आना जग्गा प्लस त्यसपछि 5 लाख रुपियाँ दिएर उहाँले त्यो चाहिँ घर चाहिँ निर्माण गरेको र त्यहाँको गुम्बाले केही सदस्य परिवारहरूले पैसा सङ्कलन गरेर त्यस तल्ला थपेर र पछि चाहिँ आएर चाहिँ के भन्छ भने नेपाल सरकारले नै बजेट प्रदान गरेर दिएर त्यो बजेटबाट बनेको भवन पनि छ यहाँ पछाडिपट्टि करिब 3 तल्लाको। र चाहिँ त्यससँगै चाहिँ अर्को चाहिँ के छ भनेदेखि प्रौढ कल्याण, जहाँ चाहिँ ज्येष्ठ नागरिकहरू आएर भजन कीर्तन गर्ने, त्यसपछि आएर केही भलाकुसारी गर्ने, त्यो भवनमा चाहिँ त्यो भवन पनि चाहिँ 4 आना जग्गा चाहिँ भद्रकुमारी घलेज्यूले यसै 5 रोपनी 12 आना जग्गा मध्येमा यसरी छुट्याएर दिएको छ। र अब 5 रोपनी 12 आना छ। अब भन्दामा आउँदाखेरि यहाँ चाहिँ 15-16 रोपनी जग्गा थियो रे। अब जुन चाहिँ जग्गा चाहिँ उहाँले भन्दा भद्रकुमारी घलेज्यू र हामीले लेखेको कागजपत्रहरूमा चाहिँ के छ भनेदेखि भने धोबीखाला पश्चिम, दक्षिण के अरे चाहिँ धोबीखाला दक्षिण भन्नेको बिचको जग्गा, त्यो जग्गा चाहिँ सम्पूर्ण जग्गा चाहिँ कसको त भनेदेखि भद्रकुमारी घले सेवा सदनको, भद्रकुमारी घलेको व्यक्तिको थियो। त्यसले उहाँले चाहिँ पछि आएर भद्रकुमारी घले सेवा सदनलाई प्रदान गर्नुभएको। र अहिले चाहिँ धोबीखोला करिडोरलाई जग्गा करिब त्यहाँ 4-5 रोपनी त्यहाँ दियो। त्यसपछि आएर जहाँ अहिले अगाडि भद्रकुमारी घले सेवा सदनको पूर्वपट्टिको बाटो भित्री बाटो छ, त्यो बाटो पनि सबै उसलाई दियो, बाटोलाई दियो। त्यसपछि आएर चाहिँ के अरे ब्याडमिन्टन कोर्ट छ, त्यो ब्याडमिन्टन कोर्ट पनि चाहिँ सार्वजनिक जग्गाकै हो, त्यो भद्रकुमारी घलेजीले दिनुभयो। त्यसपछि के अरे चाहिँ अब दुर्गा देवी मन्दिर छ, रुद्रमती चाहिँ विद्यालय छ, त्यो सबै जग्गा उहाँले दिनुभएको हो। र बाँकी रहेको जग्गा 5 रोपनी 12 कट्ठा 5 रोपनी 12 ऊ चाहिँ यहाँ छ, आना जग्गा चाहिँ बाँकी छ। यसअघि नै महानगरले धोबी खोला किनारामा रहेको भद्रकुमारी घले सेवा सदनले सार्वजनिक जग्गा मिचेको भन्दै नगर प्रहरीले त्यहाँ रहेका सबै संरचना हटाउन असार 31 गते नै माइकिङ गरेको थियो। महानगरको डोजरले व्यावसायिक सटरहरू रहेको 2 तल्ले संरचना भत्काएको छ। उक्त भवनको पहिलो तलामा 13 वटा सटर र भुइँतलामा खाजा पसल, रेस्टुरेन्ट, ग्यारेज लगायत पसलहरू रहेको थियो। यहाँ दृश्यमा देख्नुभएका संरचनाहरू डोजर चलाउन अघिको हो। यी संरचनाहरू महानगरको डोजरले तहस नहस बनाइसकेको छ। यो सँगै अर्को भवनमा पनि डोजर चलाएको छ। यहाँका पुस्तकालय र संग्रहालय रहेको भवन खाली गर्न लगाई सटरहरू भत्काएको छ। सो भवनमा रहेको पुस्तकालयका पुस्तकहरू भने मैतीदेवी स्थित भद्रा घलेको निजी घरमा पुर्याएको छ। भद्रकुमारी घले सेवा सदनमा 16 परिवार आश्रित छन्। 1 देखि 10 कक्षासम्म सञ्चालन भइरहेको विद्यालयमा करिब 170 जना भन्दा धेरै विद्यार्थी पढ्छन्। स्थानीयवासीहरूले सामाजिक संस्थाको भवन तथा संरचना नष्ट नगर्न आग्रह गर्दै पनि महानगरले नसुनेको गुनासो गरेका थिए। यहाँ आज आमाको चाहिँ यो हिजो मैले समाचारमा देखेर समाचारमा देखेर अन्त एउटा यहाँ यता जाने बाटोमा अनि यहाँ पसौँ भनेर आएको हो होइन। मैले पहिला पनि यो एकचोटि हेरेर गइसकेँ हो। मलाई चाहिँ के लाग्थ्यो भने मेरो हजुरबा हजुरआमाहरूले पनि पहिलादेखि तिमीहरूलाई दुःख पऱ्यो भने भद्रकुमारी घले घलेलाई चाहिँ भेट्न जानु है भन्नुहुन्थ्यो क्या। अनि कस्तो रहेछ भद्रकुमारी घले भन्ने मलाई उत्सुकता जागिरहन्थ्यो 8-9 कक्षा पढ्दादेखि नै। अनि पछि मैले यहाँ काठमाडौँ आएपछि भद्रकुमारी आमालाई चाहिँ भेट्ने मौका पाएँ। अनि त्यसपछि मैले यो सदनमा पनि 1-2 चोटि आएको छु। अनि यहाँ चाहिँ आमाले यति दुःख गरेर होइन, आमाले यति दुःख गरेर त्यत्रो राजनीति गरेर पनि कतिखेर भ्याएर यो समाजसेवा गर्नुभयो होला। अनि कतिखेर यो पेन्टिङहरू यसरी यो सबै कुरा चाहिँ जोडदाम गर्न सक्नुभयो होला। यो सबै प्राकृतिक चिजहरूले यो बेसारबाट अनि यो के भन्छ यो सिउडीको दुधबाट केबाट यो सबै प्राकृतिक चिजहरूले चाहिँ उहाँले सबै लेखहरू यो पेन्टिङहरू सबै लेख्नुभएको छ। यो पेन्टिङ देखेर चाहिँ मलाई आज एकदम रुनु मन लागेको छ होइन। यो चाहिँ नयाँ पुस्ताहरूको लागि चाहिँ एउटा के भन्छ एउटा राम्रो चिज थियो क्या। यो पेन्टिङहरू यस्तो उहाँले गर्नुभएको यो
जुन योगदान छ समाजको लागि उहाँले बिहाधरी नगरेर होइन समाजको लागि भनेर उहाँले चाहिँ यत्रो विधि गर्नुभयो। यहाँ एउटा स्कुल पनि रहेछ। अब त्यो हुँदाहुँदै पनि उहाँले चाहिँ यत्रो विधि गरेर सबै गर्दाखेरि यो के को लागि गरे भन्दा समाजको लागि गरे हो नि त होइन। सामाजिक मान्छे हो नि त उहाँ त। अनि यो सदनलाई चाहिँ सरकारीकरण गर, तिमीहरूले सरकारीकरण गर। मैले लेखेका लेखहरूलाई मेरो कृतिहरू जुन यो पेन्टिङहरू छ सबै उहाँको ताम्रपत्रहरू के छ सबैलाई चाहिँ जतन गरेर राख अनि यो सबै सरकारीकरण गर भनेर भन्दै पनि हाम्रो बालेन शाहजीले चाहिँ अब यो सबै भत्काएर अनि के गर्ने भन्नुभयो। यो चाहिँ मलाई दुःख लाग्यो क्या, किनभने यति चाहिँ नगर्नु भएको भए हुन्थ्यो। यसलाई सरकारीकरण गरेर यसलाई नै व्यवस्थित गरेर राखिदिएर चाहिँ आमा तपाईँले कतिखेर भ्याउनु भयो होला के यो हामीले पनि तपाईँबाट कसरी सिक्ने भनेर चाहिँ उहाँले आमालाई सम्मान गर्नु पर्थ्यो क्या जस्तो लाग्छ क्या मलाई होइन। अब धेरै बोल्न त नमिल्ला मैले होइन। म अब त्यही पनि मैले बोलिरहेको छु। म चाहिँ आमाबाट भद्रकुमारी घले आमाबाट चाहिँ समाज सेवा गर्नको लागि चाहिँ उत्सुक छु के, प्रेरित छु क्या उहाँबाट होइन। तर अब मैले समाजसेवा कति गर्न त सकेको छैन मैले होइन। अब भविष्यमा गर्ने मेरो योजना चाहिँ समाजसेवै हो। त्यो भएर आमाले यति धेरै दुःख गर्नुभएको छ। यसलाई चाहिँ नहटाइकन यसलाई व्यवस्थित गरेर संरक्षण गरेर सरकारीकरण गरेर राखिदिएर चाहिँ यो सबै चिजहरूलाई जोगाइदिनु भएको भए चाहिँ एकदम राम्रो हुन्थ्यो भनेर लाग्छ मलाई। अनुसार सरकारी जग्गा भन्ने कुरा आयो। सरकारी जग्गा त कसैले पनि थिचोमिचो गर्नुहुन्न, त्यो कुरा एउटा ठाउँमा छ। तर जो यो भद्र घलेले यत्रो बिल्डिङ बनाएर चाहिँ यहाँ जुन अनाथ बालबालिकाहरू पढाउने कामहरू गर्नुभएको छ त्यो चाहिँ एउटा सराहनीय काम छ। उहाँले सरकारी जग्गा भए पनि उहाँले आफ्नो मिहिनेतमा यत्रो बिल्डिङ बनाउनु भएको छ। त्यसकारण यसलाई यहाँ भएका बालबच्चाहरूलाई जसलाई व्यवस्थित रूपले व्यवस्थापन गरेर यसलाई भत्काउने भन्दा पनि यसलाई नगरपालिकाकै उसमा चाहिँ गरेर नगरपालिकाको स्वामित्वमा रहने गरी यत्रो संरचना भत्काउँदा त धेरै नोक्सान होला नि त। उहाँले किनभने आफ्नो स्वार्थको लागि गरेन, आफ्नो व्यक्तिगत कामको लागि त गरे होइन, उहाँले त एउटा समाज सेवाको लागि गर्नुभएको हो। त्यसकारणले अरू सार्वजनिक जग्गा र यो जग्गामा फरक किन छ भने अरूले आफूले हपेडेर आफ्नो स्वार्थको लागि प्रयोग गरेका थियो भने यो चाहिँ उहाँले समाज सेवाको लागि गर्नुभएको छ। त्यसकारणले यहाँको जति पनि विद्यार्थीहरू छन् तिनीहरूलाई विद्यार्थीहरू जसलाई उहाँले आश्रय दिनुभएको छ त्यसलाई उचित व्यवस्थापन गरेर यसलाई चाहिँ सकेसम्म महानगरको स्वामित्वमा हुने गरी महानगरपालिकाको आफ्नो उसमा हुने गरी यसलाई जोगाउँदा राम्रो हुन्छ। तर भत्काएर गोदर लगाएर समस्या समाधान होइन, किनभने यो त बनिसक्यो नि, उहाँको नि क्षतिपूर्ति त दिनु पऱ्यो नि त। त्यहाँभन्दा अगाडि चाहिँ यहाँ अहिलेसम्म किन वडाले हेरेन होइन, नगरपालिकाले किन हेरेन? अहिले उहाँले यत्रो लगानी गरेर चाहिँ एउटा समाजको लागि समाजको सेवाको लागि यहाँका जति पनि पढ्ने असहाय बालबालिकाहरूको उहाँले संरक्षण दिनुभएको छ तिनीहरूको पनि बिजोग नहोस् र यो सम्पत्ति पनि संरक्षण होस्। यहाँ राम्रो काम गर्ने राम्रो स्रष्टालाई चाहिँ राम्रो स्थान मिसनलाई चाहिँ बडो एउटा गिद्धे नजर लगाउँछन्। यो कुरा प्रष्ट बोल्छ, यो ठाउँले बोल्छ, यो टोलले बोल्छ, यो छिमेकले बोल्छ, त्यो ठाउँले बोल्छ। हाम्रो बालनज्यू कहाँ गयो भने त्यहाँ अनेकौँ कुराहरू सुनिन्छ। तर बालनज्यूको एउटा यस्तो प्रियतम एउटा यस्तो राम्रो शुभचिन्तक हुनुहुन्छ। उहाँ चाकरी चाप्लुसीले गर्नेले राष्ट्रको सेवा गर्न सक्दैन। बालन जस्तो पुत्र चाहिन्छ राष्ट्रको सेवा गर्नको लागि। जुन कुरा आदरणीय उहाँ भद्रकुमारी घलेज्यू अहिले पनि बोलिरहनु भएको छ उहाँ भनेपछि यो ठाउँमा गिद्धे नजर लागेको हो। तर यो ठाउँ उहाँले अघि भने जस्तै महेन्द्र सरकारले बक्सिस दिएको हो र यसमा उहाँले कुनै डलरहरू लिएको छैन यो बनाउनको लागि। स्वयं उहाँले समाज गर्ने साहित्यकारदेखि लिएर समाजसेवामा लाग्नेहरूलाई चाहिँ हरेक साल उहाँले एउटा उत्साह प्रेरणा दिनुहुन्छ, एउटा गिफ्ट दिएर पुरस्कार दिएर ल अगाडि बढ, अझ समाज होइन परिवार होइन समाज होइन राष्ट्रलाई अगाडि बढाउनुपर्छ भनेर नारी शक्तिलाई उहाँले झन् धेरै प्रोत्साहन दिनुभएको छ भने पुरुषलाई नि उहाँले अपहेलना गर्नुभएको छैन। सबैलाई समान तरिकाले उहाँले अगाडि बढ्नु भनेर गरेको छ। तर अब यहाँ कसैको केही लागेको छैन, सम्पत्ति बाहिरी जे जति भयो भयो। उहाँहरूले यसलाई एउटा गिफ्टको रूपमा एउटा सरकारीकरण गरिदिएदेखि अति उत्तम हुन्थ्यो। मलाई लाग्छ यो यहाँकै मानिसहरूको गिद्धे नजर लागेको हो, यहाँ बिग्रेको केही छैन। र सरकारले यहाँभित्र मात्रै नभए यहाँभित्र मात्रै नहुने भित्र गेट बाहिर त्यहाँबाट अलिकति पर यसले वर्षौँदेखि धमिराले जसरी खन्छ नि त्यस्तै गरी खनेर आज यो हालतमा ल्याएको हो। सत्य त सत्य रहन्छ, राम्रो त राम्रै रहन्छ, अन्तिममा राम्रै चिज र सत्य चिजकै विजय हुन्छ। एक
एक नम्बर प्रदेशमा जारी रहेको कोशी नाम खारेजीको आन्दोलनको विषय संयुक्त राष्ट्रसङ्घको विज्ञ संयन्त्रमा प्रवेश पाएको छ। संयुक्त राष्ट्रसङ्घको मुख्यालय स्विजरल्यान्डको जेनेभामा 17 जुलाईदेखि चलेको आदिवासी जनजातिको अधिकार सम्बन्धी विज्ञ संयन्त्रको 16औं सेसनमा आदिवासी विज्ञका रूपमा सहभागी रहनुभएका नेपाल स्थित आदिवासीको मानव अधिकार सम्बन्धी वकिल समूह लाहोर निपका उपाध्यक्ष अधिवक्ता शङ्कर लिम्बुले यो सवाललाई प्रवेश गराउनु भएको हो। उहाँले गत साताको बैठकमा पहिचान र स्वायत्तताका लागि राज्य र लिम्बुवान बीच 1774 को सन्धिको सम्मानका लागि नेपालको पूर्वी भागमा शान्तिपूर्ण आन्दोलन भइरहेको जानकारी दिनुभएको थियो। त्यस क्षेत्रमा बसोबास गर्ने आदिवासी जनजातिहरूको इतिहास, संस्कृति, अस्तित्व, पहिचान र शान्ति प्रक्रियाका क्रममा भएका विशेष सम्झौतालाई राज्यले खारेज गरेर कोशी नामाकरण गरेको आरोप लगाउँदै सोको प्रतिवाद स्वरूप भइरहेको पूर्ण आन्दोलनका क्रममा सुरक्षाकर्मी परिचालन गरी हत्या, यातना र घातक हतियार प्रयोग भएकोले जातीय विभेद विरुद्धको अपराधका रूपमा सामेल गराउन माग गर्नुभएको छ। यही क्रममा जेनेभामा रहनुभएका अधिवक्ता लिम्बुलाई विज्ञ संयन्त्रको बैठकमा तपाईँले उठाउनु भएको विषय के हो भनेर मैले केही समय अगाडि सोधेकी थिएँ। मैले खास गरी त्यहाँको अहिले कोशी प्रदेश खारेजीको सन्दर्भमा र यो अहिले पहिचानको अधिकारको सन्दर्भमा र खास गरी त्यहाँ भएका संविधान निर्माणको प्रक्रियामा थाँतिरहेका विषयमा शान्तिपूर्ण आन्दोलन जुन चलिराखेको छ अहिले त्यो चलिराखेको आन्दोलनमा सुरक्षाकर्मीहरूलाई अत्याधिक मात्रामा नेपालभरिबाट त्यसलाई सबैलाई त्यहाँनिर उतारेर शान्तिपूर्ण आन्दोलनमा जुन तरिकाले सुरक्षाकर्मीहरूले रबर बुलेटहरू चलाउने, गोली चलाउने कार्यहरू भएको छ, त्यसले गर्दाखेरि गम्भीर मानव अधिकार उल्लङ्घन भएको विषयवस्तुलाई उठाएको छौँ र त्यो विषयवस्तु उठाउनमा त्यहाँका यो आन्दोलनका सङ्घर्ष समितिका र आदिवासी सङ्घ संस्था आदिवासी यसलाई उठाउनुपर्छ भन्ने कुराहरू उहाँले पहिलादेखि कुरा गरिराख्नु भएको थियो। विभिन्न बैठकहरूमा, विभिन्न सभा सम्मेलनहरूमा यो उठेको विषयवस्तु हो र त्यही विषयवस्तुमा खास गरी पदम लिम्बू लाजेहाङको त्यो दुःखद निधन र त्यो राज्य पक्षबाट गरिएको कार्यबाट, कर्मीहरूबाट कार्यको परिणामबाट उहाँको मृत्यु भएको छ र त्यो विषयलाई केन्द्र फागो लिम्बू, निर्मला छेत्री लगायतका त्यहाँ 45 जना भन्दा बढी घाइते भएका छन्, कोही गम्भीर घाइतेहरू छन्। त्यो विषयवस्तुलाई यहाँ उठाइएको छ र यसरी यो सैन्यकरण गर्ने भइराखेको छ अहिले शान्तिपूर्ण आन्दोलनको विषयमा, त्यसलाई यो सेसनमा उठाइएको छ र मेन यो मात्रै होइन कि संयुक्त राष्ट्र सङ्घका मानव अधिकार हेर्ने अन्य निकायहरू जस्तो स्पेशल ऱ्यापोर्टरसँग पनि यो विषयवस्तुहरू उठाइएको छ र संयुक्त राष्ट्र सङ्घकै अन्य निकायहरूसँगमा जसले यो यस्ता विषयहरूलाई अत्यन्त गम्भीरताका साथ हेर्ने गर्छ र त्यो हेर्ने क्षेत्राधिकार रहेका छन्, ती निकाय, ती संयन्त्रहरूसँग पनि यो विषयहरूलाई उठाउने कुरा भएको छ र आगामी दिनमा यस विषयमा पनि उठाउँदै लैजाने र नेपाल सरकारले त्यसको बारेमा गम्भीर रूपमा यसलाई कसरी जवाफ दिने र कसरी यसमा नेपाल सरकारलाई खास गरी अन्तर्राष्ट्रिय कानुन र आदिवासीहरूको शान्तिपूर्ण तरिकाले आन्दोलन गर्न पाउने, आदिवासीहरूको पहिचानको अधिकार, आदिवासीहरूको स्वायत्तता र स्वशासनको अधिकार र आत्मनिर्णयको अधिकार जसलाई अन्तर्राष्ट्रिय कानुनले प्रत्याभूत गर्छ, नेपालले अनुमोदन गरेको कन्भेन्सन 169 र युएन ड्रिपले पनि त्यसलाई प्रत्याभूत गर्छ र नेपाल सरकारले त्यसलाई मान्नुपर्छ। अहिले खुल्ला रूपमा उल्लङ्घन गरिराखेको कुराहरूलाई यो सेसनमा उठाइएको छ र यो बाहेक अहिले विभिन्न ठाउँहरूमा आदिवासीहरूको क्षेत्रमा राज्यले भूमि खोसेको मात्रै होइन, आदिवासीको थातथलो खोसेको मात्रै होइन, त्यो नेपालको मात्रै होइन, अन्तर्राष्ट्रिय अनुभवहरू पनि त्यस्तै छ। खास गरी नेपालको सन्दर्भमा हेर्ने हो भनेदेखि जस्तो
यो संरक्षित क्षेत्रको नाममा चितवन राष्ट्रिय निकुञ्जदेखि लिएर ढोरपाटन शिकार आरक्षणदेखि लिएर अन्य राष्ट्रिय निकुञ्जहरूमा आदिवासीहरूको भूमि खोसेर त्यहाँ सैनिकलाई उपस्थित गराइएको छ। विभिन्न समयमा सेनाहरूबाट र त्यहाँको राष्ट्रिय निकुञ्जका पदाधिकारीहरूबाट मानव अधिकारका गम्भीर उल्लङ्घनका घटनाहरू भएका छन्। जस्तो राजकुमार चेपाङलाई गोली हानेर मारिएको छ, शिखाराम चौधरीलाई यो चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा मारिएको छ, त्यो कस्टडीभित्रै यातना दिएर मारिएका छन्। ढोरपाटन शिकार आरक्षणमा त्यहाँका आदिवासी मगर समुदायहरूले हुन्न भन्दा भन्दै जबरजस्ती सैनिक राख्ने सैनिकीकरण गर्ने कुराहरू भएको छ। यो विषयलाई पनि यहाँनिर उठाइएको छ। त्यस्तै शान्तिपूर्ण आन्दोलन भएका ठाउँहरूमा जस्तो यो पूर्वमा 1 नम्बर प्रदेश जो इतिहासमा पल्लो किराँत लिम्बुवान भनेर चिनिन्थ्यो, त्यहाँनिर अहिले सेनाका बेस क्याम्पहरू बनाउने कुराहरू भइरहेको छ। यसरी आदिवासीहरूलाई शान्तिपूर्ण आन्दोलन गर्न पनि नदिने, इतिहासमा आफ्नो भूमि थलो खोज्ने कामहरू गरेको कुरालाई अहिले वर्तमानमा आएर अन्तर्राष्ट्रिय कानुनहरूले सम्बोधन गर्नुपर्छ। त्यसको विषयमा त्यसलाई अहिले क्षतिपूर्ति दिने हो कि अहिले अथवा राजनैतिक हिसाब किताबले स्वायत्तता सुशासन स्थापित गर्ने हो कि त्यो कुराहरूलाई राज्यले नगरिरहेको अवस्थामा त्यो कुरालाई उठाइएको छ। त्यो 1 नम्बर प्रदेशमा त्यहाँनिर थुप्रै आदिवासीहरू छन्। त्यहाँ तराईका आदिवासीहरू छन्, करिब 7वटा जति आदिवासीहरू छन्। पहाडमा पनि करिब जस्तो लिम्बू, राई, लाप्चा, त्यस पछाडि सुनुवार, दनुवार, अनि त्यस पछाडि थामी, जिरेल, तामाङ लगायतका आदिवासीहरू 1 नम्बर प्रदेशमा बस्दछन् भने तराईमा मेचे, धिमाल, थारू, सन्थाल, गनगाई, त्यस पछाडि राजवंशी लगायतका आदिवासीहरू छन्। उहाँहरूको संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र अथवा उहाँहरूको सुशासनका कुराहरूलाई पनि संविधानमा व्यवस्था भए तापनि, अन्तर्राष्ट्रिय कानुनमा व्यवस्था भए तापनि त्यसलाई नजरअन्दाज गर्दै अहिले ती सबै अधिकारलाई निमिटान्न पार्ने गरी र त्यहाँनिर स्वशासन र स्वायत्तता र पहिचानलाई निमिटान्न पार्ने गरी एकल पहिचानलाई अथवा यो हामी डोमिनेन्ट पहिचान भन्छौँ त्यसलाई मात्र स्थापित गर्ने जुन नस्लीयता भनिन्छ कानुनको हिसाबमा रेसिजम भनिन्छ, त्यसलाई संस्थागत गर्ने गरी कोशी नाम राखिएको कुरालाई पनि संयुक्त राष्ट्र सङ्घको यो मिटिङहरूमा उठाइएको छ। इन्डिजिनियस भोइस। ललिता निवास जग्गा प्रकरणमा पक्राउ परेका व्यवसायी मिनबहादुर गुरुङलाई पूर्वाग्रहपूर्ण तरिकाले फसाएको तमु गुरुङहरूको जातीय संस्था तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषदले आरोप लगाएको छ। ललिता निवास प्रकरणमा निर्णय गर्नेलाई उन्मुक्ति दिएको तर राजस्व तिरेर जग्गा किन्ने मिनबहादुर गुरुङलाई अपराधी बनाएको भन्दै यस घटनाबाट निजी क्षेत्र आतंकित भएको एक विज्ञप्ति मार्फत विरोध जनाएको छ। तमु युल छोजदी गुरुङ राष्ट्रिय परिषदका अध्यक्ष कर्णबहादुर गुरुङले ललिता निवास प्रकरणमा निर्णय गर्ने अधिकारीमाथि छानबिन गरी कारबाही गर्नुपर्ने विचार राख्नुभयो। उहाँले आफ्नो सुझाव कार्यान्वयन नभएमा न्यायका लागि तमु समुदायले आन्दोलन गर्ने चेतावनी दिनुभयो। हाम्रो भनाइ चाहिँ के हो भने एउटा साधारणतया नेपाल सरकारले जारी गरेको लाल पूर्जा देखेर जग्गा किन्ने व्यक्ति चाहिँ थुनुवामा बस्नुपर्ने र अन्य जसको त्यसको चाहिँ मेन हर्ताकर्ताहरू हुन् उहाँहरू चाहिँ बाहिर हुने। त्यस कारणले गर्दा यो चाहिँ एकदम अन्यायपूर्ण तरिकाले चाहिँ उहाँलाई चाहिँ लगिएको छ, थुनुवामा राखिएको छ र त्यो नेपालको मूल त संविधान अनुरूप पनि एउटै विषयवस्तुमा दुईटा मुद्दा चल्न नहुने हो। हामीले चाहिँ अब विशेष गरेर कानुनी जानकारहरूसँग बुझ्दै गर्दा यस्तो किसिमको मुद्दा, उहाँको एउटा मुद्दा त तारिकमा हुनुहुन्छ नै, उहाँ त्यही मुद्दामा फेरि उहाँलाई चाहिँ एउटा चाहिँ अर्को बाहना बनाएर लगेर थुनिनु र उहाँ चाहिँ जसले जग्गा किन्यो एउटा व्यवसाय गर्ने मान्छेले उसलाई चाहिँ थुनुवामा राख्न मिल्ने, जो योजनाकार हो उनीहरू चाहिँ बाहिर बाहिर घुम्ने, ठुल्ठुलो माछाहरू बाहिर बस्ने र जसले एउटा सही तरिकाले आफ्नो मेहनतले कमाएको पैसा हालेर जमिन किन्दै गर्दा ऊ चाहिँ थुनुवामा बस्नुपर्ने किन? पहिलो प्रश्न चाहिँ त्यो हाम्रो आजको छलफलमा उठेको छ। र सँगै के भने उहाँलाई तारिकमा छोड्दा पनि
कुनै अतिरिक्त नहोला, किनभने नेपालको एउटा ठुलो बिजनेस घरानामा गनिनुहुन्छ अहिले। उहाँले आफ्नो सम्पूर्ण व्यवसाय छोडेर कहीँ पनि भाग्ने अवस्थामा नरहेको मानिसलाई एउटा छानबिनको क्रममा केही उहरू नष्ट हुन्छ भन्ने जस्तो एउटा बच्चाले पनि नपच्याउने खालको त्यस्तो किसिमको अभिव्यक्ति दिएर थुनाउ राख्यो हुनाले त्यसको प्रतिकारमा अब यो समाजले केही गर्नुपर्छ भन्ने कुरो चाहिँ हामीले निष्कर्ष निकालेका छौँ। समाजसेवी तथा व्यावसायिक बिनबहादुर गुरुङलाई चाहिँ अब राज्य चाहिँ सबै नागरिकको लागि समान, राज्यले चाहिँ सबै नागरिकको लागि समान व्यवहार गर्नुपर्दछ र राज्य चाहिँ नागरिकको एउटा अभिभावक पनि हो। र यति हुँदाहुँदै पनि एकदम नै सुनियोजित तरिकाले एउटा जनजातिको छोरालाई व्यापार व्यवसाय गरिरहेर समाजसेवा गरिरहेको व्यक्तिलाई चाहिँ यो फसाइनु एउटा एकदमै आपराधिक जस्तो व्यवहार गरिनुको पछाडि चाहिँ हाम्रो यो सम्पूर्ण तमु युला छोजदी, तमु बौद्ध सेवा समिति लगायत यो तमुहरूसँग आबद्ध भएका सङ्घ संस्थाहरूको तर्फबाट चाहिँ हामीले यसको यो जुन किसिमको अन्यायपूर्ण व्यवहार गरेको छ राज्यले, त्यसको चाहिँ विरोध गर्नुपर्दछ, त्यो न्यायिक तरिकाले विरोध गर्नुपर्दछ भन्ने आज छलफल भयो। त्यसमा चाहिँ विशेष गरेर हामीले सामूहिक रूपमा प्रेस विज्ञप्तिहरू लिएर र आम सञ्चार माध्यमको तर्फबाट र पछि भएन भने जनदबाब नै दिनुपर्ने आवश्यक परेमा जनदबाब पनि दिने आज निर्णय गरियो। र त्यस्तै गरेर सुश्री माननीय भद्रकुमारी घलेज्यूको जुन चाहिँ उहाँको संरचना महानगरपालिकाले भत्काइयो, वास्तवमा उहाँले चाहिँ राज्यले गर्न नसकेको काम राज्यलाई नै उहाँले सहजीकरण गर्ने काम गरिराख्नु भएको छ। कुनै पनि सामाजिक सङ्घ संस्थाहरू हाम्रो यो समाज कल्याण परिषदको नियम र परिधिभित्र आबद्ध रहेर उहाँले आफ्नो सामाजिक काम गरिरहनु भएको छ। यदि भद्रकुमारी घले सदनले भोलिको दिनमा त्यो काम, त्यो सामाजिक सेवा गर्न नसकेको खण्डमा अन्ततोगत्वा जति पनि सामाजिक संरचनाहरू छन्, सामाजिक सङ्घ संस्थाहरूबाट बनेका सिरी सम्पत्तिहरू छन्, त्यो त स्वत राज्यको नै स्वामित्वमा जाने यो एउटा हाम्रो राष्ट्रिय कानुन हुँदाहुँदै पनि एउटा उहाँलाई चाहिँ जम्मा 3 दिनको अल्टिमेटम दिएर उहाँले गरेको कामको चाहिँ सही किसिमसँग मूल्याङ्कन नगरिकन, सरसल्लाह नगरिकन, समन्वय नगरिकन, उहाँसँग समन्वय नगरिकन जुन किसिमको यो एकदमै अराजक किसिमसँग भत्काउने कार्यहरू भएको छ। वास्तवमा सम्पूर्ण तमुहरूले यो आवाज उठाइराख्न लागेको कुरा चाहिँ नि आज यहाँ जमघट भएर देखियो। किनभने ललिता निवासको काण्डमा जो मेनबहादुर गुरुङ एउटा शुद्ध व्यावसायिक मान्छे, उसलाई चाहिँ नि मालपोतबाट के अरे राजस्व तिरेर, कर तिरेर मालपोतबाट चाहिँ जग्गा पास गरेर गएको मान्छेलाई एउटा अपराधीको रूपमा जुन एउटा अनुसन्धानको रूपमा राखिएको छ, त्यो गलत भयो भन्ने हरेक गुरुङहरूको चाहिँ नि र काठमाडौँमा भएका हरेक गुरुङ सङ्घ संस्थाहरूको भनाइ यस प्रकारको छ। उहाँलाई यो अन्याय गर्न हुँदैन, उहाँलाई चाहिँ मतलब के भनेदेखि उसमा छुट्याइनुपर्छ भन्ने हाम्रो भनाइ हो। Indigenous Voice। आगामी साउन 24 गते 31औं विश्व आदिवासी दिवस मनाउने तयारी स्वरूप नेपाल आदिवासी जनजाति महासङ्घले महासङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाको अध्यक्षतामा विश्व आदिवासी दिवस मूल समारोह समिति गठन गरेको छ। हरेक वर्षको अगस्त 9 तारिकका दिन संयुक्त राष्ट्र सङ्घको आह्वानमा विश्वभरका आदिवासी जनजातिहरूले महान अन्तर्राष्ट्रिय पर्वको रूपमा यो दिवस मनाउँदै आएका छन्। संयुक्त राष्ट्र सङ्घले सन् 1993लाई विश्व आदिवासी वर्षका रूपमा घोषित गरेपछि सोही वर्षदेखि यो दिवस मनाउन थालिएको हो। नेपालमा पनि यो दिवस महासङ्घको संयोजनमा मनाउने गरिन्छ। सोको तयारीका लागि यो दिवस समारोह समिति गठन भएको हो। नेपाल आदिवासी जनजाति महासङ्घ नेफिनले विश्व आदिवासी दिवसका दिन बृहत सांस्कृतिक र्याली सहित औपचारिक कार्यक्रमको आयोजना गर्ने कार्यक्रम रहेको नेपाल आदिवासी जनजाति महासङ्घका महासचिव दिवस राईले बताउनुभयो। र 29औं विश्व आदिवासी दिवसलाई भव्य रूपमा मनाउनको लागि अहिले महासङ्घले विभिन्न कार्यक्रमहरूको तयारी गरिरहेको छ। र अस्ति 4-5 दिन भयो हाम्रो सचिवालयको बैठक बसेको थियो। बैठकले चाहिँ यो पल्टको 29औं विश्व आदिवासी दिवस चाहिँ अत्यन्तै भव्य रूपमा मनाउने भन्ने हिसाबले हामीले निर्णय गरेका छौँ।
र त्यो निर्णयअनुसार चाहिँ गत सालहरूभन्दा पनि अझै भव्य र बृहत रूपमा यो पल्टको विश्व आदिवासी दिवस चाहिँ मनाउनुपर्छ भन्ने हाम्रो योजना छ। सप्ताहव्यापी रूपमा हामी चाहिँ विभिन्न आदिवासी जनजाति महासङ्घसँग सम्बन्धन सङ्गठनहरूसँग मिलेर हामीले मनाउँदैछौँ। त्यो सँगसँगै अब राज्यको निकायहरू छ, आदिवासी जनजाति आयोग, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान लगायत महासङ्घ सम्बन्धन सङ्गठनहरू, जातीय सङ्गठनहरू र विभिन्न सङ्घ संस्थाहरूसँग मिलेर हामीले यो पल्टको 29औं विश्व आदिवासी दिवस चाहिँ मनाउन गइरहेको छौँ। त्यो तरिकाले हामीले अब आगामी दिनमा हामी त्यो तालिका पनि सार्वजनिक गर्दैछौँ केही समयपछि। भएको छैन हो, त्यसमा के कुन दिन कसको के पर्छ त्यो चाहिँ हामी छलफल अनौपचारिक छलफल भइरहेको छ र हामी बैठक बस्दैछौँ केही निकट यो समयमै। बैठक बसेर चाहिँ हामीले यो एउटा सर्कल जस्तो बनाउँछौँ होइन, कुन दिन कुन समय। अब धेरैवटा संस्था भयो भने बिहान कसले दिउँसो कसले, यसरी टाइम विभाजन गरेर अब विभिन्न रचनात्मक कार्यक्रम हुनसक्छ, सांस्कृतिक कार्यक्रम, खेलकुदहरू अथवा अन्तर्क्रिया बहसका कुराहरू छन् होइन। हाम्रो इन्डिजिनियस इस्युजहरूमा अहिले चाहिँ नि इन्टरेक्सनहरू भइरहेछ। यी सबै विषयहरूमा अहिलेको वर्ल्ड इन्डिजिनियस डेसँग जोडिएर हामी ती बहसहरू पनि सञ्चालन गर्छौँ र सम्बन्धन सङ्गठनहरूले आफ्नो विषयगत क्षेत्रगत विषयहरूमा उहाँहरूले पनि बहसहरू, अन्तर्क्रिया अथवा रचनात्मक कार्यक्रमहरू चलाउनुहुन्छ। त्योसँगै जोडेर हामीले चाहिँ एउटा समग्र सप्ताहव्यापी एउटा तालिका बनाउँछौँ। त्यो अनुसार हामी अगाडि बढ्छौँ। मुख्य हाम्रो कार्यक्रम चाहिँ अगस्ट 9 यो चाहिँ नि नेपाली समयअनुसार, नेपाली तिथिअनुसार चाहिँ 2080 साल साउन 24 गते पर्छ। त्यो 24 गते चाहिँ हामीले मूल समारोह नेफिनको आयोजनामा, त्यो चाहिँ नेपाल आदिवासी जनजाति महासङ्घ सङ्घीय परिषद सचिवालयको आयोजनामा हामीले चाहिँ ठुलो बृहत कार्यक्रम गर्छौँ। त्यो चाहिँ अब सबै जातीय सङ्घ संस्थाहरू, विभिन्न आदिवासी जनजातीय सङ्गठनहरूलाई हामीले निमन्त्रणा गर्छौँ। आफ्नो मौलिक झाँकीसहित, आफ्नो वेशभूषामा, आफ्नो सांस्कृतिक झाँकी र्यालीसहित हामीले निमन्त्रणा गर्छौँ। आफ्नो ब्यानरसहित पनि आउँछ त्यसमा। र त्यो चाहिँ विशेष गरेर अब मूल समारोह चाहिँ हामीले प्रज्ञा भवनलाई तोकेको छौँ, तर त्यहाँ हल बुकिङमा साथीहरू जानु भएको छ होइन। त्यसको फाइनल चाहिँ आइसकेको छैन, रजिस्ट्रेसन चाहिँ। तर त्यो हामीलाई लाग्छ त्यो हाम्रो भेन्यू त्यही नै हुनसक्छ। इनकेस त्यहाँ हुन सकेन भने हामी अरू अल्टरनेट ठाउँ पनि हेर्छौँ होइन। किनभने बर्सातको समय हो, बाहिर हामीले चाहिँ खुल्ला कार्यक्रमहरू चाहिँ हामी नगर्ने, किनभने झरी बादलले भोलि डिस्टर्ब गर्न सक्छ भनेर हामीले चाहिँ ठुल्ठुलो हलहरूलाई प्रयोग गर्ने भनेका छौँ। अब त्यसमा पहिलो रोजाइ भनेको प्रज्ञा भवन, किनकि सबैभन्दा उपत्यकाको ठुलो सार्वजनिक कार्यक्रम हल त्यहाँनिर छ होइन। नेपालले भने विश्व आदिवासी दिवसको फरक नारा बनाइसकेको छैन। नाराका लागि नेपालको वर्तमान अवस्थामा चलिरहेको राजनीतिक अवस्था र आदिवासीका अधिकारका सम्बन्धलाई उजागर गर्दै नारा ल्याउने तयारी भइरहेको महासङ्घका महासचिव राईले जानकारी दिनुभयो। यस वर्ष संयुक्त राष्ट्रसङ्घले आत्मनिर्णयको अधिकारका लागि परिवर्तनका संवाहक आदिवासी युवा भन्ने मूल नारा तय गरेको छ। यो नारासँगै आत्मनिर्णयका लागि युवाहरूको भूमिकाको सन्दर्भमा महिला र खास गरेर नीति निर्माण तहमा पुगेका नेतृत्वहरूसँग आत्मनिर्णयका लागि तपाईको भूमिका के रहन्छ भनेर सोधेका थियौं। धेरै कार्यक्रमहरू अथवा धेरै चाहिँ यस्तो नाराहरू हामीले ल्यायौँ कि तर नारामा मात्र सीमित भयो। तर यो पटकको चाहिँ विश्व आदिवासी दिवसको अवसरमा हामीले जुन नारा छनौट गरेको छ त्यो नारा चाहिँ नाराको लागि मात्र सीमित नहुनको निम्ति विशेष गरी युवाहरूको सक्रियताको आवश्यकता छ। त्यो कानुन निर्माणको सन्दर्भमा होस् या राजनीतिक पार्टीमा नेतृत्वदायी भूमिकामा रहेका युवाहरूको र सँगसँगै सामाजिक अभियन्ता, सामाजिक सेक्टरमा काम गरिरहेका युवाहरूको यो सबै सेक्टरको युवाहरूको उत्तिकै भूमिका रहन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यसो भएको कारणले गर्दा म के भन्न चाहन्छु भने एउटा युवाको प्रतिनिधित्व गरेर हामी विधायिका बनेका छौँ
हाम्रो एउटा यो उमेर समूहभित्रबाट हामी त्यहाँ युवा भनौँ न युवाको प्रतिनिधित्व गरेर त्यहाँ विधायिका बनेका छौँ। सङ्घको प्रदेशको स्थानीय तहको सबैको आफ्नो भूमिका छ। अहिले संविधान संहिताको कार्यान्वयनकै चरणमा जाने हो भने स्थानीयमा पनि त्यत्तिकै महत्त्वपूर्ण अधिकारहरू छ। Indigenous Voice. यसै साथ त्रिभुवन विमानस्थलबाट भन्सार जाँच पास भएर बाहिरिएको अवस्थामा करिब 100 केजी सुन बरामद गरेको थियो। राजस्व अनुसन्धान विभागले मंगलबार मोटरसाइकल, स्कुटरको ब्रेक सु र दारी काट्ने रेजरमा लुकाएर हङकङबाट तस्करी गरिएको उक्त सुन विमानस्थल स्थित भन्सार कार्यालय अगाडि ट्याक्सीमा लैजाने क्रममा बरामद गरिएको थियो। नेपाल सरकारका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले भरिया होइन मालिकलाई पक्राउ गर्नुपर्ने धारणा राख्नु भएको छ। एयरपोर्टमा 100 केजी सुन भर्खरै पक्रेको छ, भर्खरै पक्रेको छ। गम्भीरताका साथ, कडाइका साथ म भन्न चाहन्छु, यसपाला भरिया होइन मालिक पक्रिनुपर्छ। मालिक तपाईहरू जस्तो सङ्घ संस्थाको जनताबाट ठुलो सडकबाट दबाब सिर्जना गर्नुपर्छ। कसैलाई शक्तिको भरमा न्यायभन्दा माथि बस्ने, संविधान कानुनभन्दा माथि बस्ने अधिकार छैन। अहिलेको सरकारको सुशासन र समृद्धिको बाटो हिँडेर समाजमा पुग्ने प्रधानमन्त्रीको निर्देशन र आफ्नो उद्देश्य, हामी त्यही बाटोमा हिँड्दैछौँ। त्यसकारणले जनताको साथ अपरिहार्य छ। भ्रष्टाचार र तस्करीको संरक्षण गरेर न सुशासन हुन्छ यहाँ, न समृद्धि हुन्छ यहाँ। तर सुशासन र समृद्धिमा पुग्नको निम्ति सरकारले उठाएका सही कदमहरूको पक्षमा तपाईहरूको जनताको तर्फबाट पनि, मिडियाको तर्फबाट पनि निष्पक्ष, दुधको दुध पानीको पानी तपाईहरूले भनिदिनै पर्छ, सम्प्रेषण गरिदिनै पर्छ। पृथ्वी आएर चन्द्रमाको मान्छेले बनाउने होइन, हाम्रो देश विदेशीले आएर बनाउने होइन, हामी आफैले बनाउने हो। त्यसकारणले हामीले नै प्रतिज्ञा गर्नुपर्छ। उहाँले शनिबार 24औं अरुण स्मृति दिवस तथा सम्मान एवं सांस्कृतिक कार्यक्रम उद्घाटन गर्नुहुँदै यस्तो धारणा राख्नु भएको हो। नेपाल मगर विद्यार्थी संघ केन्द्रीय कार्यसमितिले कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा एक कार्यक्रमको आयोजना गरी स्मृति दिवस मनाएको थियो। नेपाल मगर विद्यार्थी संघले हरेक वर्ष साउन 5 गते स्वर्गीय गायक अरुण थापाको सम्झनामा स्मृति दिवस मनाउँदै आइरहेको छ। यस अवसरमा मन्त्री किरातीले गायक बलवीर बुढा मगरलाई सम्मान पत्र सहित नगद राशिको पुरस्कार हस्तान्तरण गर्नुभएको थियो। सो अवसरमा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले युनेस्कोमा आदिवासी जनजातिका अमूर्त संस्कृतिहरू सूचीकरण नगरेको हुँदा आदिवासी मूर्त अमूर्त वस्तुहरूको तत्काल सूचीकरण गर्न आवश्यक रहेको बताउनुभयो। राम्रो सम्मान गर्न लायकहरूलाई चाहिँ सरकार राज्य आफैले चाहिँ सम्मान गर्नुपर्छ भन्ने मेरो अनुरोध छ। त्यसकारणले यतातिर चाहिँ संस्कृति मन्त्रीज्यूले ध्यान दिनुहुनेछ भन्ने अनुरोध गर्न चाहन्छु। दोस्रो चाहिँ अब संस्कृति मन्त्रालय, संस्कृति मन्त्री अथवा सरकारले पनि केही कामहरू चाहिँ डेलिगेट गरेका छ, केही पावरहरू। त्यो भनेको मलाई लाग्छ यो नाट्य तथा सङ्गीत होइन प्रतिष्ठान, यहाँ 2 जना प्राज्ञहरू चाहिँ उपस्थित हुनुभएको छ। मेरो अनुरोध के हो भने तपाईँहरूले यस्तो प्रतिभाहरू चाहिँ को हुनुहुन्छ, उहाँहरूलाई कसरी सम्मान गर्ने, कसरी उहाँहरूलाई यस्ता प्रतिभाहरूलाई चाहिँ तपाईँको सम्मान गर्ने र विस्तार गर्ने, त्यो विषय चाहिँ सङ्गीत तथा नाट्य प्रज्ञा परिषदले चाहिँ विचार गरोस्, त्यसले चाहिँ छलफल गरोस्। त्यो कुरा चाहिँ सरकारसँग अथवा संस्कृति मन्त्रालयमा अथवा सरकार समक्ष लगोस् भन्ने अनुरोध गर्न चाहन्छु। नेपाल मगर संघका अध्यक्ष ज्ञानेन्द्र पुन मगरले सरकारले अरुण थापाको सम्मानका लागि विशेष कार्यक्रम ल्याउनु पर्ने धारणा राख्नुभयो। उहाँले नेपाल सरकारले मगरहरूलाई फुटाउने कार्य गरेको बताउनु हुँदै यसलाई तत्काल सच्याउनु पर्ने माग राख्नुभयो। नेपालमा कल्चर र नेचर चाहिँ हेर्न चाहिँ नेपालमा पर्यटकहरू आउने गर्छन्, तर नेपाल सरकारको संस्कृति मन्त्रालय, नेपाल सरकारको सांस्कृतिक संस्थानहरू नेपालमा भएका अमूर्त मूर्त संस्कृतिहरूलाई चाहिँ सूचीकरण गर्ने, यसलाई अभिलेखीकरण गर्ने मानेमा अत्यन्तै उदास भइरहेको वर्तमान अवस्था छ। आजसम्मको मितिसम्म त्यो अवस्था छ। त्यसकारणले गर्दा आज हामीले मगर समाजभित्र भएको कौरा, मगर समाजभित्र भएको हुर्रा, मगर समाजभित्र रहेको सोरथी, मगर समाजभित्र रहेको भूमे, दिग्रे लगायतका जति पनि हाम्रा मगर मौलिक संस्कृतिहरू चाहिँ छन्, यी संस्कृतिहरू चाहिँ हामीले भोलिन्टियरी रूपमा चाहिँ हामी मगर समाजले आफै नै डकुमेन्टेसन गरिसकेका छौँ र नेपाल सरकारले संस्कृति मन्त्रालयमा
आजको मितिसम्म नेपालमा कतिवटा संस्कृति छ, कतिवटा अमूर्त संस्कृतिहरू छ, ती नेपालका मौलिक संस्कृतिहरू आजको मितिसम्म दर्ता अथवा सूचीकरण र अभिलेखीकरण भएको छैन। त्यस कारणले गर्दा यस्ता मूर्त अमूर्त संस्कृतिहरूलाई चाहिँ सूचीकरण गर्दै हामीले विश्व दुनियाँमा हामीले चाहिँ ग्लोबल्ली पनि हामीले चाहिँ नेपालका संस्कृतिहरू सबै जात जातिका संस्कृतिहरू चाहिँ अभिलेखीकरण गर्दै यसलाई सूचीकरण गर्दै र विश्व दुनियाँमा चाहिँ पुर्याउनु पर्छ। त्यसमा चाहिँ माननीय मन्त्रीज्यूले चाहिँ अथक मेहनत प्रयास गरिरहनु भएको छ। मलाई लाग्छ उहाँको कार्यकालमा यी मगर मौलिक संस्कृतिहरू, किराँत संस्कृतिहरू लगायतका नेपालका मौलिक संस्कृतिहरूलाई सूचीकरण गर्दै अभिलेखीकरण गर्ने काममा उहाँ लाग्नु नै छ। कार्यक्रममा गायक थापाको सम्झनामा उहाँले गाउनु भएको गीतहरूको प्रस्तुति पनि गरिएको थियो। गायक अरुण थापाले नेपाली संगीत क्षेत्रमा अमूल्य योगदान पुर्याएको अभियन्ताहरूको भनाइ छ। उहाँको ऋतुहरूमा तिमी हरिया हौ, जति माया लाए पनि, जति कसम खाए पनि, जीवन यस्तै रहेछ भन्ने, फेरि एकपल्ट हाँस्न पाऊँ लगायत दर्जनौं गीतहरू रहेका छन्। नेपाल मगर विद्यार्थी संघका अध्यक्ष चित्रबहादुर पुलामी मगरको अध्यक्षतामा भएको कार्यक्रममा नेकपा एमालेका प्रतिनिधि सभा सदस्य ईश्वरी घरती मगर, आदिवासी बुद्धिजीवी बम कुमारी बुढा मगर लगायतको उपस्थिति रहेको थियो। Indigenous Voice. आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान सञ्चालक परिषदको 23औं बैठक सम्पन्न भएको छ। ललितपुर स्थित जाउला खेलमा आयोजित बैठक प्रतिष्ठानका सह अध्यक्ष तथा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले उद्घाटन गर्नुभएको थियो। आदिवासी जनजाति आयोगको अध्यक्ष रामबहादुर थापा मगरले आदिवासी जनजातिहरू पहिचानको लागि लडाईँ लडिरहेको सन्दर्भमा प्रतिष्ठान आफै अस्तित्वको लडाईँमा रहेको बताउनुभयो। उहाँले कुनै पनि बेला प्रतिष्ठान खारेज हुन सक्ने बताउनुभयो। हाम्रो यो सबै यो जति आदिवासी जनजाति आयोग, प्रतिष्ठान, महासङ्घ यी छ नि, सबैभन्दा बढ्ता चाहिँ आदिवासी जनजातिहरूको डाइरेक्ट टच भएको संस्था आदिवासी जनजाति महासङ्घ। तपाईँहरू कतिको विचार गर्नुभएको छ होइन, कतिको तपाईँहरूले चाहिँ ख्याल गर्नुभएको छ, अध्ययन गर्नुभएको छ र तपाईँहरू सबैले, हामी सबैले आदिवासी जनजाति महासङ्घलाई चाहिँ स्ट्रङ बनाउने, स्ट्रेन्थ बनाउने र यो गर्नको लागि के हो भने हरेक आदिवासी जनजाति संस्थाहरू चाहिँ स्ट्रङ हुनैपर्छ। त्यो भएन भने तपाईँको हुँदैन। एकपटक आयोगले एउटा अन्तर्क्रिया कार्यक्रम राखेको थियो। एकजना जातीय संस्थाको प्रतिनिधिले के भन्नुभयो भने हामीले आयोगले भन्ने त के हो भने तपाईँहरू अलिक स्ट्रङ हुनुहोस्, तपाईँहरू कार्यक्रम गर्नुहोस्, जताततै जनजाति सङ्गठनहरूसँग पुग्नुहोस् भन्ने हो नि। आदिवासी जनजातिको कुराहरूलाई चाहिँ दरो साथले राख्नुहोस्, सडकदेखि लिएर संसदमा पनि तपाईँको चाहिँ प्रतिनिधिहरूलाई बोलाउनुहोस्, त्यो भन्ने हो नि। आयोगले पनि त्यही भयो। आयोगको तपाईँको स्थापना र उद्देश्य नै त्यही हो कि आदिवासी जनजाति संस्थाहरूलाई स्ट्रङ बनाउने, उहाँहरूलाई चाहिँ अधिकारको कुराहरू सिकाउने, अधिकारको कुराहरू दिने हो। तर उहाँले के भन्नुभयो भने यो आदिवासी जनजाति महासङ्घ छ, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान छ, आदिवासी जनजाति आयोग पनि भइसक्यो, हामी कति आन्दोलन गर्नु हो, तपाईँहरू गर्नुहोस् न ल। सञ्चालक परिषदको बैठकमा नेपाल आदिवासी जनजाति महासङ्घका अध्यक्ष गेल्जे लामा शेर्पाले प्रतिष्ठानलाई स्रोत र साधन नदिएर सरकारले आदिवासीमाथि पक्षपात गरेको आरोप लगाउनुभयो। आएको बजेट पनि सरकारले रोकेको बताउँदै कार्यक्रमहरू दिनुपर्ने राय राख्नुभयो। कार्यक्रममा थारू आयोगका अध्यक्ष विष्णु थारूले आदिवासी जनजाति आन्दोलन कमजोर भएको बताउनुभयो। उहाँले आदिवासी जनजातिका क्षेत्रमा क्रियाशील संस्थाले पहिचान खोजेको भन्दै नीति निर्माण तहमा आदिवासीको पहुँच बढाउन कार्यक्रम बनाउन सुझाव दिनुभयो। बैठकमा प्रतिष्ठानको उपाध्यक्ष गोकुल घरती मगरले असार मसान्तमा आएर बैठक बस्नुपर्ने कारण प्रस्ताउँदै प्रतिष्ठान खारेज हुने कि नहुने दुविधामा रहेको बताउनुभयो। प्रतिष्ठानका सदस्य सचिव कमल राजवंशीको स्वागत मन्तव्यबाट सुरु भएको बैठकले आगामी आर्थिक वर्षको बजेट तथा नीतिहरू पारित गरेको छ। बैठकले रिक्त रहेको कार्यकारी सञ्चालक सदस्यको सिफारिस लगायतका विषयमा निर्णय गरेको थियो। Indigenous Voice. नेपाल भाषाको विकास प्रवर्धन तथा सूचनामा सबैको पहुँच विकास गर्ने उद्देश्यले राजधानीमा स्थापना गरिएको नेवा सूचना केन्द्रले एक कार्यक्रमको आयोजना गरी सूचना विकासमा लाग्न नेवाजन्य सङ्घ संस्थालाई आग्रह गरेको छ। यसै साथ राजधानीमा आयोजना गरिएको कार्यक्रममा नेवा अगुवाहरूले नेवा समुदायलाई सामाजिक, सांस्कृतिक, भाषिक, राजनैतिक रूपमा सचेत हुन आग्रह गर्नुभएको थियो। Indigenous Voice.
यही सूचना तथा जानकारी सहित आजको इन्डिजिनियस भोइस कार्यक्रमको बिट मार्ने बेला भएको छ। तपाईको सुविधाका लागि हाम्रा कार्यक्रमहरू युट्युबमा पनि अपलोड गर्ने गरेका छौं। तपाईले आफ्नो सुविधा अनुसार कार्यक्रम हेर्न सक्नुहुनेछ। इन्डिजिनियस भोइस कार्यक्रमलाई इन्डिजिनियस टेलिभिजनको वेब पेज www.indigenoustelevision.com मा पनि राखिएको छ। कार्यक्रम र कार्यक्रमका कुनै विषयवस्तुका विषयमा तपाईको सुझाव वा टिप्पणी भएमा हामीलाई इमेल सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने इमेल ठेगाना हो indigenoustelevision@gmail.com। हामी आदिवासी राष्ट्रका मूलधारा हौं। हाम्रो सरोकारमा हामीले नै खबरदारी गर्नुपर्छ। यही सन्देश र सूचना सहित आजको इन्डिजिनियस भोइसबाट हामी सबै बिदा चाहन्छौं। तपाईको यो साता सुखद रहोस्। नमस्कार। Indigenous Voice.